काठमाडौँ महानगरपालिकाले कमल पोखरीको संरक्षण गर्नको लागि कमल पोखरीलाई एउटा मास्टर प्लान बनाएर निर्माण कार्य गरिरहेको छ। सो निर्माण कार्य गर्दाखेरि सो पोखरीको वरपर रहेका एउटा चाहिँ महानगरीय प्रहरीको त्यहाँ एउटा वृत्त थियो, अर्को ट्राफिक प्रहरीको थियो, त्यसै गरी त्यहाँ चाहिँ एउटा स्पोर्ट्स क्लब र अर्को राधे राधेको भवन पनि थियो जुन पोखरीको क्षेत्रभित्र आफ्नो पूर्जा नभइकन पनि निर्माण भएको अवस्था थिए। र 2076 सालको अषाढ महिनामा जब हामीले निर्माण सुरु गर्यौँ, त्यो निर्माण सुरु हुने क्रम अगाडि बढ्दै गएपछि अब अहिले त्यो अन्तिम चरणमा आइपुगेको छ। करिब 70% काम सम्पन्न भइसकेको छ। त्यो 70% काम सम्पन्न भइसकेपछि अब त्यो मास्टर प्लान अनुसारको सम्पूर्ण कामहरू सक्नको लागि हामीले चाहिँ नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई अनुरोध गरेर त्यहाँबाट चाहिँ हट्नुहोस् भन्यौँ, उहाँहरू हट्नुभयो। त्यसै गरी स्पोर्ट्स क्लब र त्यो अर्को राधे राधेको भवन पनि त्यो मास्टर प्लानभित्रै परेको र त्यो चाहिँ अनधिकृत निर्माण भएको भन्ने हामीलाई चाहिँ सूचनाहरू हामीले चाहिँ प्रतिवेदन प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ महानगरपालिकाले हटाएको हो। त्यो जुन बेला उहाँहरूले बनाउनु भयो त्यो नक्सा पास गरेर स्वीकृति लिएर बनाएको होइन र त्यो उहाँसँग फिलहाल पूर्जा छैन। त्यो रानी पोखरी क्षेत्रभित्रकै जमिनमा बनाएको हुँदाखेरि महानगरपालिकाले यसको संरक्षण, यसको चाहिँ प्रवर्धन, यसको चाहिँ यसको निर्माण कार्य गर्दाखेरि त्यो संरचनाहरू चाहिँ हाम्रो मास्टर प्लानभित्र पर्न आयो। त्यो पर्न आएपछि त्यसलाई स्वाभाविक रूपमा हामीले हटाएको हो। त्यसमा विरोध गर्नु पनि कुनै कारण छ जस्तो लाग्दैन।